त्यसले गर्दाखेरि पुराना दलहरूलाई पनि एउटा कुनै समय दिएर एक वर्ष दुई वर्ष भित्रमा 33% महिलाहरू नपुर्याएको खण्डमा उहाँहरूको पनि दर्ता खारिज गरिनुपर्छ भनेर एउटा थप्नुपर्छ कि भनेर मैले एउटा ध्यान आकर्षण गरेको कि हामीहरूलाई 33% महिला मात्रै भएर मात्रै हुँदैन प्रत्येक कार्यकारिणी पदहरूमा 33% महिलाहरू हुनुपर्छ अर्को मेरो दोस्रो कुरा छ यो पनि स्पष्ट रूपबाट राखिनुपर्छ त्यसपछि संविधान जस्तो वस्तुहरू लेखिँदाखेरि त्यसमा अघि त लिपिले भनेर गइसक्नु हो महिलाहरूलाई अपमानित हुने शब्दहरू चाहिँ राखिनु हुँदैन असहाय विचार अब पिछडिएका भनेर त्यो किनभने महिलाहरू मात्र असहाय छैन पुरुषहरू पनि असहाय छन् पुरुषहरू पनि पिछडिएका छन् र अर्को कुरो चाहिँ यस्ता यस्ता शब्दहरू नराखिनुहोस् सोचेको थिएँ तर मैले सबैलाई पुरा के अरे टिक्क गरेँ केही छैन खालि भाषाको रेखा तलमाथि गरेछ यहाँदेखि गरेछ उहाँदेखि गरेछ मैले लेख्नु नपर्ने शब्दहरू लेखिरहेको थिएँ लेखेपछि काटेको छु पछि दिएर अल नाटक नाटक गरेछ त्यस कारण मैले भने गणतन्त्रहरू नै पर्छ यो माओवादीले जुन चाहिँ 10 वर्ष जति मैले ल्याएको छु त्यो शब्दहरू नै पर्छ यदि त्यो भएन भने यो सबै आफूले खोज्छ र अब यहाँ के आयो भने यो मैले चाहिँ सबभन्दा पहिले राष्ट्रवादी हुनु पऱ्यो राष्ट्रवादी भन्दा नेपाललाई माया गर्नु हुनु पऱ्यो त्यो माया कसरी हुन्छ भन्ने मेरो आफ्नो अन्तर आत्माले सोचेको छ के भन्दाखेरि सबभन्दा पहिले त्यो प्रस्ताव गर्नुभन्दा पहिले लाइन राख्नु कि त्यो लाइन कस्तो भने मेरो देश नेपाललाई मैले महान बनाउनु छु यो इन्डियामा त्यस्तो भन्नु हाम्रो देश महान बनाएको भन्दै त्यो एउटा राखेर हुन्छ कि भन्ने त्यो सोचाइरहेको थियो त्यसपछि आएर चाहिँ अब महिला र पुरुषलाई मैले विभेद चाहिँ केही देखाएको थिएन मैले अहिलेसम्म महिलाले गर्नु नसक्ने काम केही छैन म एउटै के छ भने महिलाको चाहिँ प्रजनन शक्ति छ भने यो चाहिँ जैविक फरक छ अरू चाहिँ महिला पुरुष एकको त्यहाँ संविधानमा के गर्नु पऱ्यो देख्नु पऱ्यो कि कानुन प्रतिष्ठले सबै नागरिक नेपाली नागरिक समान हुनेछन् जी एक लाइनले सबै पुग्छ पितृ सत्ता भन्नु पऱ्यो माथि सत्ता भन्नु अब यहाँ यहाँले के भन्नु थियो पितृसत्तात्मक थप्नु कि भनेर भन्नुभएको मैले भन्छु थप्नु पर्ने जतिसुकै थप्नुहोस् न त्यो गर्ने व्यवहार पनि त्यो व्यवहारमा के गर्नु पऱ्यो भने त्यसको साटोमा मैले के राख्न खोजेको छु भने घरेलु हिंसा जुन हुन्छ कति टर्चर हुन्छ घरमा होइन अलि महिला उठ्यो भने सहन सक्दैन बसे पनि सहन सक्दैन तर महिलाहरू चाहिँ यति सशक्त छन् कि प्रजनन शक्तिले गरेर इम्पावर छन् महिलाहरू म भन्दिनँ महिला कमजोर छ मैले महिलाहरू सशक्त छन् तर त्यो सशक्तलाई डोमिनेट गर्नको लागि अल नियम कानुनले होइन इन्ट्याङ्गल गरेर डोमिनेट गर्नु खुजाएर मतलब छार्नु खुजाएर यसैले एउटा शब्द त्यहाँ के राख्नु भने पितृसत्ता सत्तात्मक भन्नुभन्दा घरेलु हिंसामा महिलाहरूको जुन त्यहाँ घरेलु हिंसामा घरेलु हिंसाको रिपोर्ट गर्न साथ एउटा महिला गएर एउटा सरकारी घटनामा मलाई मेरो घरमा यसो गरेर भन्दा चाहिँ एक्सनमा जानुपर्छ त्यहाँ चाहिँ साक्षी पकाउने थियो मतलब साक्षी हुनुपर्छ भनेर चाहिँ होइन साक्षी हुनुको मतलब के हो कि लोग्नेले कुटेको न कोही अगाडि हुन्छ कोही साक्षी पकाउनलाई त मैले लोग्नेले कुट्यो भन्न जाँदाखेरि मैले लाज पनि हुन्छ कि हुँदैन तर बाध्य भएर जानुपर्ने हो त्यस कारण घरेलु हिंसामा रिपोर्ट गर्दा एक्सनमा जानु त्यसपछि आयो अहिले भर्खर उहाँले गर्नु हाम्रो रोशनजीले कि महिलाले जन्माएको हो यो संसार महिलाले क्रिएट गरेको संसारमा महिलाको नाममा नागरिकता गर्नु यो ठुलो अपराध राष्ट्रले गर्नु हुँदैन महिलाले पुरुषले भनेकोमा बाउको नाममा रिस्ट्रिक्टेड हुनुपर्छ महिलाको नाममा चाहिँ आमाको नाममा रिस्ट्रिक्ट हुनु महिलाले मेरो बच्चा हो भन्दा चाहिँ उसको नाममा आएर दिनै पर्छ त्यसपछि आएर अब निर्वाचनको कुरा 33% आरक्षण भनेको छ 33% चाहिँ
पोलिटिकल पार्टीले आफूले चाहिँ सांसदहरूलाई केटी सोचे भए मात्र त्यहाँ चाहिँ डर लाउँछ भनेर त्यो चाहिँ इलेक्टेड भनेको छ केटी सोचे इलेक्टेड बडीले हुनुपर्छ पहिला हुन्छ मेरो विचार केटीले हुँदैन समावेशीमा के छ भने समावेशी हुनासाथ आफ्नो नाटक कुटुम्ब सबै आउँछ त्यसमा समावेशमा कहिले पनि प्रबुद्ध महिला आउन सक्दैन उनले त यस म्यान आउँछ ठिक छ भन्ने आउँछ त्यस कारण समावेशमा के हो 33% चाहिँ कन्स्टिट्युएन्सीमा चाहिँ कन्स्टिट्युएन्सीमा 33% गरिदिन्छ 33% महिला पुरुष महिलाको कन्स्टिट्युएन्सी पुरुषको कन्स्टिट्युएन्सी महिलाको कन्स्टिट्युएन्सीमा महिला जहाँ भोटर पनि छ त्यहाँ महिला कन्स्टिट्युएन्सी पुरुष भोटर जहाँ पनि छ त्यहाँ पुरुष 33% गरिपर्छ 66% रिमेनिङ 30% केवल फिक्स कन्स्टिट्युएन्सी यति गऱ्यो भने योग्य महिला अगाडि जान्छन् फाइट गर्छन् जितेर आउँछन् अथवा हामी खुसी हुनु छैन त्यति सोच्छ एकछिन त्यसपछि आएर अर्को चाहिँ स्वास्थ्यको जुन दृष्टिकोणले महिलालाई छुट्टिया छ त्यो चाहिँ महिलालाई चाहिँ सुत्केरीमा चाहिँ बिमारीलाई राशन नै पैसा दिएर पचास रुपियाँ गरेर एउटा डिसी रकम चाहिँ दिनुपर्छ मैले हाम्रो अप्सन दिइरहेको छु त्यसमा प्लस अरू के गर्नुपर्छ भने महिला भनेको एउटा घर हुन्छ महिलाले सञ्चालन गर्छ घर परिवार छिमेकी आफ्नो छोराछोरी सबै उसो आम्दानी भयो भने के हुन्छ घर राम्रो हुन्छ पक्का हाम्रो माइक्रो फाइनेन्स के गरिरहेको छ महिलाहरूलाई काम दिइरहेको छ उसले घरबाट राम्रो गरिरहेको छ स्कुलमा पैसा पठाएको छ लोनलाई डर लागेको छ सबै गरेको छैन त्यस कारण महिलाले के गर्नु पऱ्यो रोजगारीमा सुरक्षित गर्नु पऱ्यो मैले काम पाएन भने संविधानमा यो प्रतिनिधि पनि उसले महिलाले काम दियो भने गरिबीमा सपोर्ट गर्छु मेरो विचार अनि राष्ट्रपतिको जुन चाहिँ डाइरेक्ट लेसन हुनुपर्छ मेरो डाइरेक्ट लेसन अनि त्यसपछि आएर अनि अर्को एउटा के भन्नु मन छ भने जुन चाहिँ राज्यको कुन संशोधन सम्प्रचार छ त्यसमा चाहिँ राज्यलाई काम दिएको छ राज्यले यो काम गर्ने यो काम गर्ने तर कर लगाउने चाहिँ उसले चाहिँ ऊ चाहिँ कर लगाउनु पाउने भनेको छ जब रेस्पोन्सिबिलिटी दिन्छ भने उसलाई चाहिँ अधिकार पनि दिन्छ अनि मात्र काम हुन्छ अन्यथा वाइ किन यसो संरचना अलग अलग गर्ने पुनर्संचार पनि चाहिँ पुनर्संचार गर्नु छ भने त्यो त्यो क्षेत्रको विकासको लागि चाहिँ के गर्नु सक्ने कागज क्यापेसिटी हुनुपर्छ त्यसमा चाहिँ यदि उसलाई चाहिँ कर लगाउने कर तर एप्रुभल त सेन्टरको चाहिन्छ नभने तर कर लगाउने र आफ्नो लोकालिटीको विकास गर्नुको लागि चाहिँ कसरी चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसैले सुन्नु न धेरै महत्त्वपूर्ण हो कि किन कर लगाउन पाइदिनु भएछ आफू पनि त्यसले के काम गर्छ त्यो राजनीति गाविस गाउँपालिकाले के काम गर्छ त्यो सबै चाहिँ अङ्कुशी जाने पैसा हो सबै कुरा त्यसैले बालबालिकाको विषयमा बस बढी बोलौँ भनेर आएको थियो अब महिलाको अब जस्तो अब महिला जस्तो अब 51% महिलाहरूमा महिलाले एउटा समान अधिकार पाउने भने नागरिकता पाउने हो भने आधा बच्चाको समस्या समाधान हुन्छ यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ अर्को कुरा यहाँ भनेरेबल बच्चाहरू जो आमा बाउ विहीन बच्चाहरूको विषयमा त्यति बोलिएको छैन यति विभिन्न किसिमले जोखिमपूर्ण बच्चाहरू आइरहेको हुन्छ जेलबाट आएको हुन्छ सडकबाट आएको हुन्छ तर त्यो विषयमा त्यति राम्रो बोलेको छैन संविधानले ऐन कानुनसँग भरे गएर जोड्ला त्यो ऐन कानुन कहिले बन्ला र ती बच्चाहरू चाहिँ अहिले मैले नै हुर्काएको बच्चाहरू किनभने अहिले समान समानताको हकको कुरा गरिरहेको छ नि उनीहरूलाई चाहिँ बालबालिकाको हकको कुरा पनि व्याख्या गरिरहेको छ कि बालबालिकाले चाहिँ खेल्न के अरे खेल्न पाउने पढ्न पाउने हरेक कुराहरू त्यो बच्चाले चाहिँ आइडेन्टिटी नै पाएन भने उसले अधिकारै पाउँदैन कति खेलकुदमा मेरो बच्चा फर्स्ट सेकेन्ड भइरहेको छ उनीहरूले गेममा खेल्नै पाउँदैन नागरिकतै छैन उसको पहिचानै छैन एउटा नेसनल आइडेन्टिटी कार्ड उसलाई हरेक कुरामा चाहिँ उसले भाग लिनबाट चाहिँ वञ्चित नहुने खालको कुराहरू उठिनु पऱ्यो भन्ने चाहिँ मैले दिजुहरूलाई यो यो कुरा राख्न चाहिरहेको छु र एक त अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले उठाएको गरेको अर्गनाइज गरेको तपाईँहरूको सर्वहारा वर्गको लागि लड्ने सर्व सबैभन्दा सर्वहारा वर्ग त त्यो व्यक्ति हो जो चाहिँ नेपाली जन्मिएर पनि उनीहरू चाहिँ एउटा के अरे इमिग्रेन्ट जस्तो बाँचिरहेको छ अब हिजोस्तिको अर्थक्विक त्यही कुरा गर्नु होला यति दुई तिनवटा घर छ घर प्रत्येक चाहिँ उनीहरूले पाइरहेछ जो चाहिँ मेरा बच्चाहरू मैले सपोर्ट गरेको बच्चाहरू डेरामा भत्किएको घरमा मरिरहेछ उनीहरूले केही भएको छैन अनि महिलाहरूले खोज्दै खोज्दै गएर कतिजनालाई अब हामीले त्यतिखेर पाल पनि दियौँ टिम पनि दियौँ अब त्यो कुराहरू आइडेन्टिफिकेसनै छैन अब यहाँ कति ठाउँमा चाहिँ मैले उहाँहरूको अब पीडित छन् उहाँहरूको घर बच्चा उहाँहरूको विरोधमा कुरा गरेँ होइन
कि उहाँहरूले आइडेन्टिफिकेसन आएछ जहाँसम्म पुगिहाल्छ भनेर पनि हिँड्ने मान्छेहरू छन्। तर जो पीडित छन्, जो सिङ्गल महिलाहरू श्रीमान जेलमा परेको छ, बालबालिकासँग डेरामा बसेको छ, घर छैन, तिनीहरूले केही पनि पाएको छैन किन भन्दा नागरिकता नभएन। त्यस कारण मैले आज अहिले हुन त उहाँले कति राम्रो उठाउनु भएको छ सबै उठाएको कुरालाई मैले किन रिपिट गरिराख्नु, मेरो कुरा चाहिँ त्यही हो। किनभने यो विषयलाई चाहिँ हामीले कानुनमा एक कानुन बनाउँदाखेरि संविधानले के भन्दाखेरि त्यो कुरा चाहिँ व्यवहारिक हुन्छ भन्ने कुरालाई चाहिँ मैले यहाँहरूलाई विज्ञहरूलाई उठाइदिनु हुन अनुरोध गर्छु।